नमस्कार दाजु, जुन चाहिँ यो ट्राइपार्टाइट मिटिङ 12 तारिक बुलाउने भनेर 12 तारिकभित्रमा बुलाउने भनेर भनिरहेको छ है। त्यसमा चाहिँ तपाईँहरूको पार्टीबाट पार्टिसिपेट गर्छ कि के गर्छ? पहिला सुरु त जुन चाहिँ ट्राइपार्टाइट मिटिङ दिल्लीमा गएर होम मिनिस्टरसँग फोटो खिचेको हामीले देख्यौँ र तर त्यसको झलक कहीँ पिआइबीमा देखिएन, पब्लिक इन्फर्मेसन ब्युरोमा कहीँ पनि त्यो देखिएन र उहाँ स्वयंले त्यसलाई स्वीकार्दैछ कि यो औपचारिक होइन भनेर। एक नम्बर 2 के छ भने 2020 को निरज जिम्बा भाइ दार्जिलिङको बिजेपीको एमएलएले उहाँले स्वयं भन्नुभएको थियो 2020 को अक्टोबरभित्रमा कमन पोलिटिकल सल्युसन विषय लिएर कुनै प्रकारको स्टेप चालिएन भन्यो भने म रिजाइन दिन्छु भनेको थियो एमएलएबाट। रिजाइन दिएन, फेरि पनि एमएलए भयो। राजु विष्टज्यू स्वयंले भनेको थियो 21 को चुनावभन्दा अगाडि केही न केही सकारात्मक कुरो निस्किन्छ पहाडको निम्ति र विपक्षीहरूले फिटिङ रिप्लाई पाउँछ भनेको थियो, त्यो पनि केही भएन अहिलेसम्म। अनि धेरै अन्य घटक दलको उहाँको नेतृत्वहरूले फेब्रुअरी महिनामा मार्च महिनामा ट्राइपार्टाइट मिटिङ हुन्छ, पिपिएस सम्बन्धी मिटिङ हुन्छ भन्ने कुरा थियो, अहिलेसम्म भएको छैन। र हामीले भन्नुपर्दा के भन्छौँ भने 2019 सालमा सङ्कल्प पत्रमा पर्मानेन्ट पोलिटिकल विषय लिएर सल्युसन विषय लिएर उल्लेख गरिएको छ। त आज पार्टी पनि एब्सोल्युट मेजोरिटीमा छ, भारतीय जनता पार्टी। त अब त भट्टाभट इम्प्लिमेन्ट गर्नुपर्ने हो नि त। के अझै ट्राइपार्टाइट टक राख्नुपर्ने, ट्राइपार्टाइट टक राख्नुपर्ने त कुनै मैले यो देखिनँ। कारण यदि उसकोमा बिजेपीकोमा सिन्सिरिटी छ भने पहाडप्रति, गोर्खाप्रति, तराई डुवर्स दार्जिलिङपट्टि उनीहरूको सिन्सिरिटी छ भने उनीहरूले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको पिपिएसलाई इम्प्लिमेन्ट गर्न सुरु गर्नुपर्ने, किनभने यसको निम्ति उहाँकोमा एब्सोल्युट मेजोरिटी छ। उसमा यो ट्राइपार्टाइटको नाटक गर्नुपर्ने कुनै उयो देख्दैन। यहाँ कहीँ न कहीँ देखेँ फेरि कसै घटक दलको नेतृत्वले भन्दैछ कि स्टेट गभर्मेन्ट कतिको सिन्सियर छ भन्ने कुरा। पहिला यस प्रुफ बिजेपी कतिको सिन्सियर छ, यस प्रुफ बिजेपी कतिको सिन्सियर छ पहाडप्रति, त्यो देखाओस् न। यसको यो देखाउनुको निम्ति त उसले एब्सोल्युट मेजोरिटी छ त पार्लियामेन्टमा, एब्सोल्युट मेजोरिटी छ पार्लियामेन्टमा। उनीहरूले सोझो उनीहरूले यसलाई इम्प्लिमेन्ट गर्न सक्छ, हाउस बिल ल्याउन सक्छ। ट्राइपार्टाइट मिटिङ गर्नुभन्दा अगाडि बिल ल्याउन, त्यहाँबाट पो बिजेपीको सिन्सिरिटी झल्किन्छ। कथनकाल यो 12 तारिक पछि है तपाईँहरूलाई पनि पत्रचार भयो अरे ट्राइपार्टाइट टकको लागि। तपाईँहरूले के राज्य सरकारलाई पार्टिसिपेट गर्नेको लागि दबाउ दिनुहुन्छ कि कस्तो सोच्नु भएको छ? यो त यस्तो छ कि अब हामी यहाँ त हामी पहाडमा तृणमूल काङ्ग्रेस भनेको इट इज अ युनिट अफ तृणमूल काङ्ग्रेस। वी आर नट अ रिजनल पार्टी। जब ट्राइपार्टाइट टकमा जानु नजानु, पार्टिसिपेट नगर्नु, यो त स्टेट गभर्मेन्टको कुरा हो, इट्स नट अ पार्टीको कुरा हो। होइन, यो ट्राइपार्टाइट टक त तपाईँको यो पिपिएस सम्बन्धित, गोर्खाल्यान्ड सम्बन्धित कुरा हुनेवाला छ है। यो ट्राइपार्टाइट टकमा चाहिँ तपाईँको डिस्ट्रिक्ट लेभलमा चाहिँ कस्तो सोच्नुहुन्छ? यो ट्राइपार्टाइट टक हुनुपर्ने कि नहुनुपर्ने? होइन, मैले अघि भने त 2019 सालमा पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा अघि राखेर भोट जितेर गएर राजु विष्टले अनि साथै भारतीय जनता पार्टी आज एब्सोल्युट मेजोरिटीमा छ संसदमा भनेपछि, संसदमा आफ्नो पूर्ण बहुमत छ भने यो पिपिएस सम्बन्धी ट्राइपार्टाइट टकको किन कुरा गर्नु? सिधै बिल ल्याएर इम्प्लिमेन्ट गर न। अनि यदि पत्रचार भएको खण्डमा है राज्य सरकारको पार्टिसिपेसन देखेन भने चाहिँ डिस्ट्रिक्ट लेभलमा तपाईँहरू के गर्नुहुने? होइन, यो पार्टी हामी यहाँबाट चलाउँदैनौँ नि। पार्टी यो पार्टीको डिसिप्लिन, वी आर नट रनिङ अ रिजनल पार्टी नि त हो। यो दार्जिलिङमा सीमित भएको पार्टी होइन नि त। यो त भनेपछि स्टेटले जे गर्छ तपाईँले त्यही त पार्टीले डिसाइड गर्छ नि त। पार्टी भन्दाखेरि सरकारले डिसाइड गर्छ नि त।
यो त सरकारको कुरा हो। जहाँसम्म ट्राइपार्टाइटको कुरा छ यो त सरकारको कुरा हो, सरकारी कुरा हो नि, यो पार्टीको कुरा हुँदैन यसमा। तपाईँको यो क्लिन टेक चाहिँ कस्तो रहेको छ? यो ट्राइपार्टाइट टक अब हुँदैन भन्नुहुँदैछ तपाईँले त है, तर यो होइन ट्राइपार्टाइट टक हुँदैन मैले भनेको छुइनँ। यदि बिजेपी सिन्सियर छ भने संसदमा पूर्ण बहुमत छ, डाइरेक्ट इम्प्लिमेन्ट गर बिल ल्याएर। सिन्सियर यदि तिमी सिन्सियर छौ भने यो ट्राइपार्टाइट टक लागेर झुलाउने काम नगर्नु नि। जुन चाहिँ अहिले पिपिएस भनिरहेको छ नि है, तर कन्फ्युजन पनि छ कसको पिपिएस डेभलपमेन्टमा थियो, कसैको गोर्खाल्यान्ड। अब त्यसमा चाहिँ तपाईँहरूको पार्टीको थ्रुबाट चाहिँ पिपिएस चाहिँ के हो? पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन, यो जुन चाहिँ शब्द यो मेनिफेस्टोमा हाल्यो उसलाई नै सोध्नुपर्छ यो चाहिँ। किनभने यो कुरो चाहिँ के भनेको छ भने एक दिन निरज जिम्बाज्यूले राति इलेक्सनको दौरान राति 1 बजीसम्म बसेर पहिला चाहिँ लङ पेन्डिङ इस्युज अफ गोर्खा जन आदिवासी थियो, इस्युज भन्दा कुन इस्यु हो, थुप्रै इस्यु थियो र हामीले राति 1 बजीसम्म बसेर चाहिँ मेनिफेस्टोमा हालेको भनेर एउटा मिटिङमा निरज जिम्बाज्यू भाइको एउटा वक्तव्य छ। देन हि हेज टु क्ल्यारिफाई। र दुःखको कुरा उसले पनि भन्दैछ यो पिपिएस के हो, बिजेपीलाई सोध्नुपर्छ भन्दैछ। यसरी ढाँटको राजनीति कहिलेसम्म गर्ने पहाडमा? बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि पिपिएसको कुरा गर्नुभएको थियो है। तपाईँको हिल टिएमसीबाट चाहिँ यो पिपिएस हुनुपर्छ भनेर बङ्गालको मुख्यमन्त्रीलाई कस्तो दबाउ छ? यो चाहिँ मुख्यमन्त्रीले घोषणा गर्नुभएको हो। मुख्यमन्त्रीले क्लियर कुरा गरेको छ, सबै स्टेक होल्डर्सहरूलाई राखेर यसको निर्णय लिन्छ भनेको छ। तपाईँले दबाउ दिनु हुँदैछ यो हुनुपर्छ भनेर? र उहाँले स्वयंले डिक्लेयर गर्नुभएको यो कुरा, उहाँ स्वयंले डिक्लेयर गर्नुभएको कुरा, यस सम्बन्धी कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, एउटा सबै स्टेक होल्डर्सलाई राखेर उहाँले निर्णय लिन्छ। यो एकजनाको कुरा पनि होइन, सबै स्टेक होल्डर राखेर एउटा निर्णय लिन्छ। तपाईँको विचारमा बङ्गालको पिपिएस कस्तो हुन्छ होला? हजुर, तपाईँको विचारमा बङ्गालको पिपिएस चाहिँ कस्तो हुन्छ? अहिले हामी हर्डली भन्न सक्दैनौँ यो विषय लिएर पिपिएस यस्तो हुन्छ भनेर। किनभने यो सूत्रपात कहाँबाट भएको भन्दाखेरि चाहिँ यो 2019को चुनावदेखि सूत्रपात भएको कुरा हो। अनि यो निरज जिम्बाज्यूले खुद भनेको छ कि पहिला लङ पेन्डिङ इस्युज अफ गोर्खा जन आदिवासी इस्युज भन्दा थुप्रै इस्युज भयो र हामीले यो राति 1 बजीसम्म बसेर यो के सङ्कल्प पत्रमा हामीले हालेको भनेपछि हि हेज टु क्ल्यारिफाई। उसले प्रश्न गर्दैछ अझै बिजेपी जनतामा कि विभिन्न सार्वजनिक प्रकारले उहाँले घोषणा गरेको छ बिजेपीलाई सोध्नुपर्छ यो के हो पिपिएस भनेर। यसरी अन्यलमा राख्नु पाउँदैन पाहाडमा। हामीले बङ्गालको पिपिएस तपाईँहरूको पार्टीको थ्रुबाट पिपिएस के हो भन्नु खोजेको हामीले हाम्रो पार्टीकोबाट यो त हाम्रो स्टेक होल्डर्सहरू बसेर राज्य कमिटीसँग बसेर राज्यको नेतृत्वसँग बसिकन मात्रै हामी विल बी एबल टु से। विगत वर्षदेखि जुन प्रकारको एउटा गुड गभर्नेन्स ल्याउनुमा सर्भिस डेलिभरी अफ सर्भिस सजिलो होस् मानिसहरूलाई भन्न हेतु विगत वर्षदेखि दैलोमा सरकारको योजना सुरु भएको थियो। यो वर्षमा 2 पल्ट हुन्छ र यसपालिको यो भनौँ तेस्रो पल्ट सत्तामा आइसकेपछि यो सर्वप्रथम यो दैलोमा सरकार 16 अगस्तदेखि भएर जानेछ। यो मसिनो चिजहरूको लागि ट्राइबल सर्टिफिकेट बनाउनु, जब कार्ड बनाउनु, धेरै थुप्रै ल्यान्डको डकुमेन्ट विषय लिएर, स्वास्थ्य साथी कार्ड विषय लिएर थुप्रै स्किम्सहरूको लागि जुन प्रकारले अफिस धाउनु पर्ने हुन्थ्यो अब यो दैलोमै हुन्छ, वार्डमा हुन्छ, जिपी लेभलमा जुन दैलोमा सरकार बस्छ हाम्रो मानिसहरूले त्यहाँबाट गएर यसको सुविधा लिन सक्छ। सानो इक्जाम्पल तपाईँहरूलाई दिउँ, म स्वयंले मेरो छोरीको ओबिसीको सर्टिफिकेट निकाल्नु मलाई 2 वर्ष लागेको थियो। तर द्वारे सरकार आएपछि जस्तो द्वारे सरकारमा एप्लिकेसन गर्यो 1.5 महिनाभित्रमा हातमै उहाँको सर्टिफिकेट आइपुग्यो। यति सजिलो हुन्छ। र यसपालि विशेष आकर्षक यो द्वारे सरकारको के छ भने लक्ष्मी भण्डार भन्ने योजना सुरु गर्नुभएको छ, घोषणा गर्नुभएको छ आदरणीय मुख्यमन्त्री ममता ब्यानर्जीले।
यो लक्ष्मी भण्डार योजना चाहिँ के छ भने अहिलेसम्म 60देखि अब ओल्ड एज पेन्सन भनौँ, वृद्धा भत्ताको रूपमा ओल्ड एज एग्रिकल्चर पेन्सन भनौँ, त्यो प्रकारले पाउँदै थियो भने यो 60सम्मकोले कुनै यदि महिलाहरू कुनै प्रकारको सरकारी सहुलियत पाएको छैन भने उहाँहरूले कुनै प्रकारको सरकारद्वारा सहायता पाउने कुनै ठाउँ थिएन। तर यो लक्ष्मी भण्डार योजनाले चाहिँ 25 वर्षदेखि लिएर 60 वर्षको जति पनि महिला सदस्यहरू छ जसले सरकारबाट कुनै प्रकारको अहिलेसम्म सहुलियत पाएको छैन, उहाँहरूले एससी र एसटीको सदस्य महिला सदस्यहरूले 1000 रुपियाँ मन्थली आर्थिक सहयोग पाउँछ सरकारबाट। अनि जो एससी एसटी छैन, जेनरल छ, उहाँले 500 रुपियाँ गरेर पाउँछ। तर यसमा स्वास्थ्य साथीको कार्ड चाहिँ एकदमै म्यान्डेटरी भएको छ र जसको स्वास्थ्य साथीको कार्ड बनिएको छैन भने हामी के अनुरोध गर्छौँ भने उहाँहरूलाई यो द्वारे सरकारमा चाहिँ तपाईँहरूले स्वास्थ्य साथीको कार्ड चाहिँ एकदमै कुनै पनि हालतमा बनाउनुहोस्, ताकि 6 महिना पछि अर्को हुने द्वारे सरकारमा तपाईँले फेरि यो योजनाको लक्ष्मी भण्डारको योजनाको फाइदा उठाउन सक्नुहुन्छ। र 16 तारिकदेखि सुरु हुन्छ। सबै ग्राम पञ्चायत क्षेत्र, सबै नगरपालिका क्षेत्रमा यसको सेड्युल पनि एनाउन्समेन्ट भइसकेको छ। त्यसले हामी सबैलाई अनुरोध गर्छौँ, राज्य सरकारको यो एकदमै पपुलर स्किम छ जुन चाहिँ, यसलाई सबैले यसको विशेष महिला सदस्यहरूले यसको लाभ उठाइदिने हामी विशेष अनुरोध गर्छौँ। यो स्टार्ट 16 पाउँछ अनि एन्ड चाहिँ कहिलेसम्म हुन्छ र कहिलेसम्म चाहिँ? यो 1 महिना चल्छ। 1 महिनाको सरकार हुन्छ, यो त्यहाँ 1 महिनाको दैलोमा सरकार हुन्छ, 1 महिनाभरि यो चल्छ।